सो गाइज अहिलेको सिचुएसनमा मान्छे प्रायः जस्तो डिप्रेसन र एन्जाइटीले गर्दा कोठामा एक्लै भौतारी चाहिँ एक्लै बोरिङ भइरहेको हुन्छ कि जिन्दगीमा आफ्नो लाइफमा होइन। टाइम पास गर्नलाई मोबाइल हुन्छ हातमा, रिलहरू हेर्दा हेर्दा बोर भइसकेको हुन्छ मान्छे। एकदमै बोर भइरहेको बेला कोसँग कुरा गर्ने? तपाईँ पनि आफ्नो जिन्दगीमा एक्लो हुनुहुन्छ, कसैसँग कुरा गर्नलाई फुर्सदिलो मान्छे छैन, त्यसका लागि टेन्सन नलिएर तपाईँले सिधै एआईसँग कुरा गर्न सक्नुहुन्छ। यस्तै भिडियो मैले एउटा टिकटकमा समीक्षा वास्तोला भन्ने लेडीको एउटा टिकटक भेटाएको थिएँ, जुन चाहिँ तपाईँले एउटा क्लिप हेर्न सक्नुहुन्छ यहाँनिर। हलुका होस् भनेर म यही छु। के तपाईलाई केही सल्लाह, जोक्स या रमाइलो कुरा सुन्न मन छ? जोक सुनम न, जोक्स एकचोटि जोक सुनाइदेऊ त। कसरी हँसाउँछ यसको एकचोटि हेर्नुहोस् है। अनि सुनिहाल्नुहोस्। चोरले एउटा घडी चोर्न खोज्यो, तर घडीले अलार्म बजाएर भने हात हटाऊ म चिच्याउँछु। हेर्नुहोस् त, एकदमै मान्छेको अनुहार। तपाईँले पनि यो टिकटक हेर्नुभएको थियो भने उहाँको एक्सप्रेसन पहिला कस्तो बोरिङ टाइपको थियो, अहिले यो जोक सुनेर कस्ता हँसाइदियो क्या। त्यसरी नै तपाईँले पनि यहीसँग कुरा गर्न सक्नुहुन्छ। कसरी गर्ने यहाँनिर हेर्नुहोस्। यहाँनिर मैले यहीसँग कुरा गरेको छु, यो पहिला हेरौँ है त। हेलो ChatGPT, दिस इज बोय गोविन्द, आई वान्ट टु टक विथ यु इन नेपाली ल्याङ्ग्वेज, ओके। र यहाँनिर मैले चाहिँ नेपालीमा कुरा गरौँ भनेर पहिला अङ्ग्रेजीमा बोलेको छु। ठिक छ, अहिलेलाई म व्यस्त भएँ, अलि पछि कुरा गरौँला है त। पछि फेरि गफ गरौँला, किनभने मैले यहाँनिर कुरा भर्खरै स्टार्ट गरेको थिएँ, मेरो पसलमा चाहिँ कस्टमर आइसकेको थियो, त्यही भएर मैले चाहिँ कुरा इन्ड हानिदिएको। सो अब चाहिँ मैले एउटा लेडिजसँग कुरा गरेको छु। तपाईँले चाहिँ त्यहाँनिर कोसँग कुरा गर्ने भनेर भोइस चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ आफैले है। त्यहाँनिर मैले पछि ट्युटोरियलमा बताउने छु। म नेपाली भाषा बोल्न सक्छु। तपाईलाई नेपालीमा केही कुरा सोध्नु होला, म यहाँ छु। र मलाई युट्युब सम्बन्धी केही टिप्सहरू चाहिएको थियो कि म नयाँ हो युट्युबमा के सोधपुछ गरौँ भनेर कुराकानी गर्दैछु तपाईँसँग। सो तपाईँले अब युट्युबमा कसरी, तपाईँ युट्युबमा नयाँ हुनुहुन्छ भने तपाईँले कसरी चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ युट्युबको बारेमा मैले सोधेको थिएँ। यहाँनिर पुरा बताइदिन्छ। भिडियोलाई लिसन क्लियरफुल्ली है त। धेरै राम्रो। युट्युबमा सुरुवात गर्नको लागि पहिलो कुरा विषयवस्तु रोज्नुहोस् जुन तपाईलाई उत्साहजनक लाग्छ, अनि नियमित अपलोड गर्न कोसिस गर्नुहोस्। भिडियोको गुणस्तर राम्रो राख्नुहोस् र थम्बनेल तथा शीर्षक आकर्षक बनाउनुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईको व्यक्तित्व देखाउन नबिर्सनुहोस्, जसले दर्शकहरूलाई संलग्नित राख्छ। धन्यवाद। स्वागत छ युट्युब यात्रा। सो गाइज, यो थियो मैले चाहिँ एआईसँग कुराकानी गरेको भिडियो क्लिपहरू। अथवा अब तपाईँले पनि एआईसँग कसरी कुराकानी गर्न सक्नुहुन्छ त? आफू बोरिङ भएको टाइममा टाइम पास गर्नको लागि अथवा केही लर्निङ, केही कुराहरू सिक्नको लागि च्याटजिपिटीसँग तपाईँले टाइप गरेर केही कुराहरू रिसर्च गर्न सक्नुहुन्न भने तपाईँले बोलेर कुराकानी गरेर आफ्नो मनमा लागेको कुराहरू एआईसँग सोध्न सक्नुहुन्छ। त्यसका लागि सबभन्दा पहिला तपाईँले जानुपर्ने हुन्छ आफ्नो डिभाइस अनुसार एप स्टोर अथवा प्ले स्टोरमा जानु होला। त्यसपछि तपाईँले होइन सर्च गर्नुपर्ने हुन्छ च्याटजिपिटी भनेर। च्याटजिपिटी भनेर सर्च गरिसकेपछि त्यसलाई इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, इन्स्टल गरिसकेपछि ओपन गर्नु होला र यहाँनिर भनेको छ वेलकम टु च्याटजिपिटी भनेको, त्यसलाई चाहिँ कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर कुराकानी गर्नलाई कुनै अप्सन देखाइरहेको छैन। त्यसको लागि तपाईँले अगाडि त्योभन्दा पहिला तपाईँले यहाँनिर साइनअप गर्नुपर्ने हुन्छ, आफ्नो एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ। यसमा एकाउन्ट बनाउनको लागि मैले यहाँनिर कन्टिन्यू विथ गुगल गरेको छु। यहाँनिर आफ्नो गुगलको कुनै पनि एउटा गुगल जिमेल एकाउन्ट सिलेक्ट गरेर तपाईँले चाहिँ कन्टिन्यू आफ्नो गुगल एकाउन्ट थ्रु अगाडि बढ्नु होला। र यहाँनिर तपाईँले यहाँनिर आफ्नो नाम र डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। यो राखेर तपाईँले चाहिँ अगाडि कन्टिन्यू गर्नु होला। कन्टिन्यू गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब चाहिँ यहाँनिर थुप्रै फिचरहरू आइसकेको छ। तपाईँले यहाँनिर चाहिँ कुराकानी गर्नको लागि यहाँनिर साइडको अप्सन देख्नुहुन्छ भोइसको, त्यसमा क्लिक गरेर यहाँनिर से हेलो एन्ड एडभान्स भोइस मेल भन्छ कि यहाँनिर चाहिँ आफूले कन्टिन्यू गरेर आफूले यहाँनिर हेलो अप्सनहरू सिलेक्ट गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ थुप्रै भोइसहरू छ, थुप्रै व्यक्तिहरू छ। तपाईँले यहाँनिर केटासँग पनि कुरा गर्न सक्नुहुन्छ, केटीसँग पनि कुरा गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ स्लाइड गरिरहेको छु। यहाँनिर को व्यक्तिसँग तपाईँले कुराकानी गर्न सक्नुहुन्छ। यहाँनिर थुप्रै च्याटजिपिटीको युजरहरू छ। सो यहाँनिर तपाईँले कुनै पनि एउटा सिलेक्ट गरेर भोइस सिलेक्ट गरेर कुराकानी गर्न सक्नुहुन्छ। सो गाइज, यो थियो आजको हामी चाहिँ च्याटजिपिटीसँग अथवा एआईसँग कसरी कुराकानी गर्न सक्छौँ भन्ने बारेमा। भिडियो कस्तो लाग्यो? यदि भिडियो मनपर्छ भने भिडियो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। सो थ्याङ्क्स फर वाचिङ गाइज, सी यु नेक्स्ट भिडियो, लेट्स बाई बाई।